दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका केपी शर्मा ओलीले चीनको राजकीय भ्रमण गर्दा पुनः म्युतिएको विषय थियो चिनिया रेल। भ्रमण अवधिमा दुवै मुलुक क्रस बोर्डर रेलवे कनेक्सन अर्थात् तिब्बत काठमाडौँ रेल सञ्जालले जोड्ने मतमा एकाकार पनि भए। ओली भ्रमणका 10 भन्दा बढी सम्झौतामा सबैभन्दा लोभ लाग्दो विषय नै रेल थियो। क्रस हिमालयन कनेक्टिभिटी नेटवर्क, व्यापारिक बन्दरगाह, रेलवे, हाइवे, उड्डयन तथा टेलिकम्युनिकेसनमा चीनले अविश्वास देखाएको थियो। दुई देशबीच स्वतन्त्र व्यापार क्षेत्र जति सक्दो चाँडो खोल्ने र द्विपक्षीय सम्बन्धको विकास, क्षेत्रीय शान्ति, स्थिरता र समृद्धिका अनेकन सवालमा विमर्श भएको थियो। नेपालसँग सीमा जोडिएको तिब्बतको सिगात्से स्थित केरुङ नाका हुँदै नयाँ लाइनले नेपालको राजधानी छुने योजनालाई चिनियाहरूले दुई देशबीच साझा जित अर्थात् विन विनको रङ लगाउँदै आएका छन्। छिङहाई तिब्बत जोडिएको रेलवेले ल्हासाको सिगात्से जोडेको छ। त्यसलाई काठमाडौँ लैजान पाए कसरी विन विन हुन्छ त? नेपालको पनि साँच्चै साझा जित हुने गरी यहाँ विन विन वाला बहस गरिएको छ त? एउटा खुसीको खबर, चीनले केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक सम्भाव्यता रिपोर्ट तयार गरेको छ। भदौ 15 भित्र रिपोर्ट बनाउने लक्ष्यसहित काम गरेको चिनिया प्राविधिक टोलीले प्रक्षेपित भन्दा झन्डै 1 महिना अघि नै काम सकेको हो। चिनिया कम्पनी चाइना रेलवे फर्स्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युटले तयार पारेको रिपोर्टले के निष्कर्ष निकाल्यो भन्ने जानकारी नेपाललाई अहिलेसम्म दिएको छैन। यसबारे जानकारी लिन आगामी भदौ 4 गते नेपाल भौतिक पूर्वाधार मन्त्रालय एवं रेलवे विभागका अधिकारीहरू चीन जाँदैछन्। गत वैशाखको अन्तिम साता नेपाली प्रतिनिधि मण्डलले सम्भाव्यता अध्ययन अघि बढाइहाल्ने सम्झौता गरेर फर्किएको थियो। त्यस लगत्तै जेठबाटै चिनिया टोली अध्ययनका लागि नेपाल आएर काम सुरु गरेको थियो। प्रारम्भिक प्रतिवेदनले रेलवे निर्माणमा कसरी अघि बढ्ने भन्ने मार्ग निर्देश गर्नेछ। भौगोलिक कठिनाइहरू पनि यसले पत्ता लाग्ने र प्राविधिक रूपमा कस्ता पूर्व तयारी गर्नुपर्ने भन्ने बारे पनि रिपोर्टमा उल्लेख हुनेछ। प्रारम्भिक सम्भाव्यता अध्ययनका लागि आवश्यक सबै खर्च चिनिया पक्षले नै बेहोरेको हो। यसअघि स्थलगत अध्ययनमा आएको चिनिया टोलीले केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्ग निर्माण सम्भव रहेको बताइसकेको छ। भौगोलिक रूपमा विभिन्न कठिनाइहरू भने रहेको चीनले औँलाइसकेको छ। चीनले सन् 2006 मै 1100 किलोमिटर लामो रेलमार्ग तिब्बतको राजधानी ल्हासासम्म ल्याइसकेको छ। हाल चीनतर्फ ल्हासा सिगात्से रेलमार्ग निर्माणाधीन छ र त्यसलाई नेपाल सीमाको केरुङसम्म विस्तारको काम पनि भइरहेको छ। उक्त मार्गलाई चीनको सहयोगमा काठमाडौँसम्म जोड्ने योजना छ। प्रारम्भिक सम्भाव्यता अध्ययनको रिपोर्टले नै रेलमार्ग बनाउन लाग्ने समय र लागत निर्धारण गर्ने विभागले बताएको छ। यो रिपोर्टपछि दुई सरकारका बीचमा रेलमार्ग कुन लगानी मोडालिटीमा बनाउने भन्ने बारे छलफल हुनेछ। चीनले सहुलियत ऋणमा रेलमार्ग बनाउने इच्छा देखाएको छ। नेपालले भने अनुदानमै आयोजना बनाइदिन आग्रह गरेको छ। देशलाई रेल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने अनुदान, ऋण वा स्वदेशी लगानी के चाहिन्छ? रेलले जोड्दैमा समृद्ध हुन्छ कि अर्थतन्त्र सबलीकरण हेतु उत्पादकत्व पनि बढाउनु पर्छ? चिनिया रेल चलाउँदा भारतीय रेलले के गर्छ? नेपाल दास बन्छ कि मालिक बन्छ? देश ऋणको रसातलमा फासिन्छ कि समृद्धिमा चुलिन्छ? एउटा महान अभियान सञ्चालन गर्न र वर्तमानमा सत्ताको प्रतिष्ठा बनेको विषयमा खुल्ला बहस भएर साझा जितको खाका कोर्नुपर्ने होइन र? गत डिसेम्बर 19 मा प्रधानमन्त्री नहुँदै केरुङ नाका हेर्न गएका ओलीको काम अहिले पनि त्यस्तै फिल्डतिर कुदै हुनुपर्ने हो। प्रधानमन्त्री हुनु अघिसम्म जुन खालको तदारुकता र शक्ति प्रधानमन्त्रीमा देखिएको थियो त्यो उत्तिकै जीवन्त छ कि ह्रास भयो? नेपालले आफ्नो भूगोल गर्भमा रेल कुदाउन दिएर जित्नुपर्छ, अर्थात् विन विनकै सिद्धान्तमा टेक्नुपर्छ। चीनले बारम्बार भन्दै आइरहेको छ जितको अवधारणामा सम्झौता गर्नुपर्छ। कुनै एकको जित र अर्काको हारले दिगो शान्ति मिल्दैन, बरु प्रतिशोधको भावना जगाउन सक्छ। चीनले अघि सार्ने परियोजनाहरूमा किन विन विनको अवधारणा जोडिएको हुन्छ भन्नेतर्फ निहाल्ने हो भने नेपालले अन्यलको भुमरीबाट उन्मुक्त हुने बाटो पहिल्याउन सक्छ। एकपछि अर्को गर्दै विश्वका शक्तिशाली राष्ट्रहरू नेपालको तीव्र विकासको लागि विभिन्न किसिमका अवधारणाका साथ नेपाल भित्रिरहेका छन्। केही समय अघि मात्र फ्रान्सको कम्पनीले नेपालमा केबल कार सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन सरकारलाई हस्तान्तरण गरेको थियो। मलेसियन कम्पनीले पनि काठमाडौँमा मोनोरेलको सम्भाव्यता अध्ययन गरेको थियो। यसैबीच चिनिया कम्पनीले पनि अब मोनोरेल सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्ने भएको छ। एक कार्यक्रमका बीच चिनिया कम्पनी चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन
सीआरसीसी र काठमाडौँ महानगरपालिका बीच यसका लागि द्विपक्षीय सम्झौता पनि भएको छ। एक कार्यक्रमका बीच मोनोरेलको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। सीआरसीसीलाई अबको 7 महिनाभित्र सम्भाव्यता अध्ययन गरिसक्ने गरी जिम्मा दिएको हो। काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर साक्य र कर्पोरेसनका महाप्रबन्धक ली होङ्कीले सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरे। महानगरले मोनोरेल सञ्चालन सम्बन्धी प्रकाशन गरेको आशय पत्रमा रेलवे ग्रुपले वैशाख 20 गते महानगरमा इच्छा पत्र बुझाएको थियो। यसका आधारमा महानगरको वैशाख 24 गतेको प्रमुख स्तरीय निर्णयबाट रेलवे कम्पनीसँग सम्झौता गरिएको हो। सम्झौता अनुसार कम्पनीले चक्रपथमा मोनोरेल चलाउन आर्थिक, प्राविधिक तथा दिगोपना जस्ता पक्षमा अध्ययन गर्ने तथा प्राप्त सम्भावनाका उपयुक्त विकल्पहरू सिफारिस गर्नेछ। कार्यक्रममा महानगरका प्रमुख विद्या सुन्दर साक्यले आफ्नै कार्यकालमा मोनोरेल सञ्चालन गर्ने प्रतिबद्धता पनि दोहोर्याएका छन्। मोनोरेल चलाउँछौँ भनेको 1 वर्ष भइसक्यो। विधि मिलेपछि काम गर्ने बाटो खुल्छ। काम थालनी भएपछि रेल सञ्चालन हुन समय लाग्दैन। हामी त्यही दिशामा लक्षित छौँ, मेयर साक्यले भने। अहिलेको चक्रपथ मध्य 10 किलोमिटर खण्ड आफ्नो महानगर क्षेत्रमा पर्ने जनाउँदै ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले यस क्षेत्रमा काम गर्न आवश्यक वातावरण तयार पार्न तत्पर रहेको बताए। संघीय राजधानी काठमाडौँमा यात्रु चापका कारण ट्राफिक जाम र वायु प्रदूषण बढिरहेका बेला फ्रान्सेली सरकारले केबल कार सञ्चालनको प्रस्ताव नेपाल सरकारलाई बुझाएको छ। नेपालका लागि फ्रान्सेली राजदूत इएब कार्मोनाले काठमाडौँ सिटी अर्बान केबल कार परियोजनाको पूर्ण सम्भाव्यता अध्ययन भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठलाई हस्तान्तरण गरेका हुन्। सरकारले काठमाडौँ उपत्यकामा यात्रु सेवाका लागि केबल कार सञ्चालनका लागि गृह कार्य थालेको छ। निजी क्षेत्रलाई जिम्मा दिने गरी सरकारले केबल कार सञ्चालनको तयारी थालेको बताइएको छ। 4वटा रुटमा केबल कार सञ्चालन गर्न छलफल सुरु भएको छ। फ्रान्सेली प्रतिनिधिमण्डलमा दिल्ली स्थित फ्रान्सेली दूतावासका दक्षिण एसिया आर्थिक विभागका प्रमुख जा मार्क फेतेन, दिगो विकास परामर्शदाता फ्यानी हरो प्रतिवेदन हस्तान्तरण समारोहमा उपस्थित थिए। सम्भाव्यता अध्ययनमा संलग्न फ्रान्सेली कम्पनीहरू एमडिपी, एसवाईएसटीआरए र पिओएमई का प्रतिनिधि पनि काठमाडौँ आएका छन्। काठमाडौँमा केबल कार इन्जिनियरिङका लागि फ्रान्सले छानेको पिओएमए विश्वकै उत्कृष्ट केबल कार एवं रोपवे निर्माता कम्पनी हो। यसले अहिलेसम्म 80 मुलुकमा 8000 भन्दा बढी केबल कार परियोजना निर्माण गरेको छ। काठमाडौँमा शहरी केबल यातायात सकेसम्म चाँडो सञ्चालन गर्ने उद्देश्यले यो अध्ययन गरिएको काठमाडौँ स्थित फ्रान्सेली दूतावासले जनाएको छ। चाँडो निर्माण सम्पन्न गर्न सकिने, सस्तो, दिगो र ट्राफिक जाम र धुलो धुवासँग जुझ्नका लागि केबल कार उपयुक्त हुने दूतावासले उल्लेख गरेको छ। भर्खरै सकिएको विस्तृत सम्भाव्यता अध्ययनले काठमाडौँ उपत्यकामा केबल कार सञ्चालन गर्न सकिने देखाएको छ। 15 अर्ब लगानी गर्दा काठमाडौँ उपत्यकामा यात्रु सेवाका लागि केबल कार सञ्चालन गर्न सकिने अध्ययन रिपोर्टले देखाएको हो। प्रतिवेदनमा कालीमाटीबाट बसन्तपुर, रत्न पार्क, दिल्ली बजार, भण्डारखाल, चाबेइल हुँदै बौद्धनाथ पुग्न पहिलो केबल कार रुट प्रस्ताव गरिएको छ। यो 7 किलोमिटरको रुटमा 7वटा स्टेसन राख्नुपर्ने उल्लेख छ। यसलाई तत्कालै पाइलट प्रोजेक्टका रूपमा अघि बढाउने योजना छ। गोङ्गबुबाट बालजु, सोरखुट्टे, कालीमाटी, बल्खु, त्रिभुवन विश्वविद्यालयसम्म पनि चलाउन सकिने भन्दै प्रस्ताव गरिएको छ। यस्तै कलङ्कीबाट टेकु, थापाथली हुँदै रत्न पार्कसम्म पनि केबल कार चलाउन सकिने अध्ययनले ठहर गरेको छ। लगनखेलबाट पुल्चोक, थापाथली, रत्न पार्कसम्मको रुटमा पनि केबल कार चलाउन सकिने प्रतिवेदनमा उल्लेख छ। यो प्रतिवेदनमा एउटा स्टेसनबाट केबल कार चढे पनि जुन ठाउँमा ओर्ले पनि 40 रुपैयाँ भाडा लिने उल्लेख छ। मेट्रो तथा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउँदै गर्दा यही प्रतिवेदनलाई आधार बनाएर केबल कार सञ्चालनबारे पनि सरकारी स्तरमा छलफल सुरु भएको हो। सडकमा सवारी चाप घटाउन केबल कारको प्रयोग महत्त्वपूर्ण र वैज्ञानिक हुने ठहर प्रतिवेदनमा गरिएको छ। फ्रान्स सरकारको सहयोगमा तयार भएको सम्भाव्यता अध्ययन प्रतिवेदन फ्रान्सेली कम्पनीहरू एमडिपी, पोमा र स्यास्ट्रा सहित पञ्चकन्या समूह र कालिका कन्स्ट्रक्सनले 5 वर्ष लगाएर तयार गरेका हुन्। फ्रान्सेली कम्पनीहरू केबल कार निर्माण, व्यवस्थापन र सञ्चालनका मामिलामा अनुभवी हुन्। पोमाले 80वटा देशमा 8000 केबल कार जडान गरिसकेको कम्पनी हो। फ्रान्स सरकारले 3 करोड 40 लाख खर्चिएर तयार पारेको प्रतिवेदन अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइपुगेको छ। काठमाडौँमा मुस्किल बनेको ट्राफिक व्यवस्थापनलाई हेर्दा यो सबैभन्दा वैज्ञानिक विकल्प हुने
बताइएको छ। ऊर्जा सङ्कट नरहेकाले वातावरणीय प्रदूषण कम गर्ने सवालमा पनि केबल कार सञ्चालन गर्नु निकै महत्त्वपूर्ण हुने विश्वास सरकारको छ। केबल कार निर्माणका लागि स्टेसनहरू बनाउन सरकारले जग्गा उपलब्ध गराउनु पर्ने सुझाव प्रतिवेदनमा छ। यो आयोजनालाई सार्वजनिक निजी साझेदारीको मोडलमा बनाउन सकिने प्रस्ताव पञ्चकन्या र कालिका कन्स्ट्रक्सन सहित फ्रान्सेली कम्पनीले गरेका छन्।